सामान्यतया आलङ्कारिक भूमिकामा रहनुपर्ने प्रदेश प्रमुख केही समय यता सक्रिय भूमिकामा देखा पर्न थालेका छन् खास गरी प्रदेश दुई र गण्डकीका प्रदेश प्रमुखको भूमिका यतिखेर विवाद र बहसको विषय बनेको छ तिन वर्षभित्र प्रदेश दुईमा दुईजना प्रदेश प्रमुख फेरिनुका साथै तेस्रो प्रदेश प्रमुखको रूपमा झन्डै चार महिना अघि पदभार ग्रहण गरेका रोथडका राजेश झा अहिराज पदीय मर्यादाको ख्यालै नगरी बेला बखत चर्चामा आउने गरेका छन् बाटो हिँड्दै गरेका सर्वसाधारणदेखि व्यापार व्यवसायमा बेप लगेकाहरू माझ मास्क वितरण गर्नुका साथै खेतमै पुगी किसानसँग भेटघाट त कहिले निरीक्षणको नाममा विद्यालय र मदरसा पुग्ने गरेका छन् र उहाँको प्रत्येक निर्णय र प्रत्येक कार्यहरू एउटा सामान्य तपाईँलाई यो पब्लिसिटीको पब्लिसिटी स्ट्यान्ड टाइपको मात्र देखिन्छ मुख्यमन्त्री लालबाबु राउतले आफ्नै पार्टीका चारजना मन्त्रीलाई पदमुक्त गरी काङ्ग्रेसलाई सरकारमा सहभागी गराए लगतै प्रदेश दुई सरकार समावेशी नभएको उल्लेख गरी पत्राचार गरेपछि अहिराज अहिले विवादमा परेका हुन् उनी सक्रिय अर्थात् कार्यकारीको भूमिकामा छैनन् आलङ्कारिक प्रदेश प्रमुखको भूमिकामा बसेर प्रदेश सरकारको सिफारिस कार्यान्वयन गर्नुपर्ने काम कर्तव्यबाट चुक्दा उनी विवादित बनेका हुन् यो प्रदेशमा चाहिँ मन्त्रीमण्डल गठन हुँदाखेरि त्यहाँ जुन संविधानको परिकल्पना छ कि त्यहाँ समावेशी सही मन्त्रीमण्डलमा होस् भनेर स्मरण पत्र चाहिँ मान्य प्रदेश प्रमुखज्यूले मान्य मुख्यमन्त्रीज्यूलाई गराउनु भएको चाहिँ छ चा। उता गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा संसदीय दलको आफूलाई समर्थन रहेको फर्जी कागज बनाएर मुख्यमन्त्री पदको दावी प्रदेश प्रमुख समक्ष पेश गरेको स्वीकारे पनि प्रदेश प्रमुख सीता कुमारी पौडेलको विज्ञप्तिमा कृष्णचन्द्र नेपाली पोखरेलको एकल दावी परेको उल्लेख छ यसमा पनि प्रदेश प्रमुखले सरासर झुटो विज्ञप्ति निकालेको प्रष्टै देखिएको छ प्रदेशभित्रको जनघनत र जात जातिको उपस्थितिलाई सरकारमा प्रतिनिधित्व गराउनु प्रदेश सरकारको जिम्मेवारी र दायित्व हो भनेर प्रदेश दुईका प्रदेश प्रमुख अहिराजले मुख्यमन्त्रीलाई लेखेको पत्रमा उल्लेख छ प्रदेश प्रमुखले अधिकार क्षेत्र मिचेर लेखेको भन्दै प्रदेश सरकारले त्यस पत्रको कुनै वास्ता गरेको छैन यो स्मरण पत्रको लागि उहाँलाई धन्यवाद दिनुभएकै हो तर स्मरण पत्र जसरी आएको छ त्यो स्मरण पत्र मानिने प्रदेश प्रमुखज्यूले यो एउटा मिडिया स्टन्टको लागि प्रयोग गर्नुभएको छ प्रदेश प्रमुखमा नियुक्त हुनु केही दिन अगाडि मात्र प्रधानमन्त्री केपी शर्मा ओलीलाई संहिताको अन्तिम प्रधानमन्त्री भन्ने अभिव्यक्ति दिएका र मधेश आन्दोलनका शहीदको बलिदानीलाई बलि बलिप्रधान भनेर विश्लेषण गरेका राजेश झा अहिराज अहिले तिनै शहीदहरूको बलिदानीबाट प्राप्त संहिताको उपलब्धि स्वरूप प्रदेश प्रमुखमा कार्यरत छन् प्रदेश प्रमुखमा उनलाई नियुक्त गरेर प्रधानमन्त्री ओलीले आफ्नो पक्ष बलियो बनाएको भनेर गरिएको आशंकामाथि अहिराजको पछिल्लो कदमले थप मलजल गरेको छ कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुर र विकेश यादवका साथ अनिल मिश्र जनकपुरधाम धनुषा